सम्पूर्ण परिवारलाई हामी सबैले सम्झाछौँ होइन, सबैलाई सुस्वास्थ्यको कामना भन्नु पऱ्यो नि त, सबैलाई सुस्वास्थ्य दिनेको कामना छ, बसतिनाथले रक्षा गरेर हजुरहरूलाई। मान्छेहरू सबै भ्रममा बाँचिरहेका छन्। तपाईँ आज जुन चिजलाई आफ्नो भन्दै हुनुहुन्छ त्यो अरू कसैको हो। तपाईँले के लिएर आउनुभएको थियो र के गुमाउनु भयो? तपाईँसँग आज जे जति छ त्यो सबै छोडेर जानै पर्छ। हजुर, बाहिर पानी परिरहेको यो अवस्थामा आज हामी चाहिँ स्नेही काखमा आइपुगेका छौँ र यहाँ आज चाहिँ हामीले युकेबाट केही सहयोगी मनहरूले पठाउनु भएको आर्थिक सहयोग चाहिँ स्नेही काखमा बुझाउन आएका छौँ। र आज हामीले स्नेही काखमा रहेका करिब 75 भन्दा बढी महिला र बच्चाहरूको निमित्त भनेर सहयोग स्वरूप पठाउनु भएको केही आर्थिक सहयोगलाई आज हामीले उहाँलाई हस्तान्तरण गर्न आएका छौँ। र यति बेला चाहिँ म मेरो अतिथि श्री नेहा पोखरेललाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याम, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। अहिले लकडाउन चलिरहेको छ, बच्चाहरू के कस्तो छ अहिले? बच्चाहरूको स्कुल बिदा छ अनि यहीँ रमाइलो अनलाइन पढाइ छुट्टै खालको अनुभव भइरहेछ। अनलाइन पढाइ भन्दा हामी अलिकति होइन अनौठो मान्छौँ नि त, अनलाइन पढाइ भइरहेछ, उनीहरूलाई पनि मोबाइलमा पढ्न मजा आइरहेछ अनि उनीहरूको सेड्युलहरू बनाइरहेछ पढ्ने खाने होइन, अलिक फरक फरक अनुभव भइरहेछ अहिले। अनि यता ठुलो ठुलो बच्चाहरूलाई चाहिँ बर्थडे तिथि एनिभर्सरी परिरहेको थियो, सबैजना आएर आफ्नो हातले खाना दिइराख्नु भएको थियो होइन, अब त्यो चाहिँ रोकिया छ होइन, त्यो अलिक छुट्टै भइरहेछ, अभाव चाहिँ भएको छ होइन। बच्चाहरू त अनलाइन क्लास लिने दिनहरू बिताइरहेका छन्, विशेष गरी आमाहरू पनि हुनुहुन्छ यहाँ चाहिँ होइन, अलिकति वयोवृद्धदेखि अलिकति अर्ध वैश्य अवस्थाको जुन आमाहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ के छ, कस्तो छ? हाम्रो 16 65-70 वर्षसम्म नै हुनुहुन्छ होइन महिलाहरू, आमा महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब कसैलाई चाहिँ अस्ति एकजनालाई एकदम फिभर आएर हामीले लग्यौँ होइन, लग्यौँ नर्मलै भयो त्यो, अरू कुराले होइन रहेछ, ज्वरो नै आएको रहेछ, हो यस्तो यस्तो चाहिँ भइरहेको छ, कसैको प्रेसर हाई, यो बिरामी चाहिँ हुने क्रमहरू चाहिँ भइरहेको छ किनभने उहाँहरू अलिक इम्युनिटी पावर पनि कम हुनुभएको होइन, अनि कहिलेकाहीँ कसैको प्रेसर हाई, कसैलाई के हुने भइरहेको हुन्छ, तर हामीले चाहिँ मनोरोगको चाहिँ निरन्तर औषधि खुवाउँछौँ भने सामान्य कहिलेकाहीँ बिरामी हुँदाको जस्तै अवस्था चाहिँ छ। अहिले यो लकडाउनले सबैलाई प्रभावित बनाइरहेको अवस्थामा तपाईँहरूलाई चाहिँ अथवा तपाईँहरूको संस्थालाई चाहिँ कतिको प्रभावित बनायो? सुरुमा चाहिँ सबैले हेल्प गर्नुभयो होइन, सुरुमा त्यस्तो ला गाह्रो, हामीले जस्तो गाह्रो सोचेका थियौँ त्यो गाह्रो चाहिँ सुरुमा भएन, तरकारीदेखि लिएर बरु अहिले आज हामीका तरकारी छैन होइन, तरकारी त्यतिखेर चाहिँ भएको थियो, अनि त्यो बिचबिचमा चाहिँ हाम्रो जुन रेखा तामाङ बिरामी हुनुभयो उहाँलाई हस्पिटलको प्रब्लम भयो होइन, हो यस्ता यस्ता कुराहरूले चाहिँ हामीलाई इकोनोमिकली गाँच्दै गयो कि, अनि त्यसमाथि हामीले धापाखेलमा त्यो बनाइरहेछौँ, हो त्यो पनि माटो कमलो रहेछ कि, अनि त्यहाँ पनि ढुङ्गाको गाह्रोहरू लाउनु पऱ्यो, अनि त्यसले गरेर हामी इकोनोमिकली एकदमै डाउन भयौँ, एकदमै क्राइसिस। धापाखेलमा बनाउने कुरा गर्नुभयो, खास के यो यही संस्थाका लागि घर हो कि अथवा के, अलिकति जानकारी गराइदिनु। यो टर बनाउँदैछौँ हामीले, यस्तै सेम यस्तै यस्तै खालको, तर यसको शाखा हो कि यो चाहिँ सर्ने, त्यहाँ हामी तुरुन्तै चाहिँ सर्ने खालको सम्भव भएन किनभने बर्थडे तिथि एनिभर्सरीले धेरै मान्छेले यो ठाउँ चिन्चिया भयो, त्यहाँ जान एकदम गाह्रो छ, तुरुन्तै चाहिँ हामी सर्दैनौँ, तर पछि चाहिँ त्यता नै हुन्छ, 300 बिरामी बस्ने खालको वातावरणको ठाउँ चाहिँ बन्दैछ त्यहाँ। ओके, यो अहिले लकडाउनको अवस्थामा सब युकेबाट चाहिँ केही सहयोग आएको छ र यो सहयोग कसरी जम्मा भयो, कसरी पठाउनु भयो, यसको थोरै जानकारी दिन र सहयोग रकम हस्तान्तरण गरिदिन हुनको लागि म हाम्रो पत्रकार तथा मोडेल सीता राई हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्दछु। सीताजीलाई पनि स्वागत गरेँ मैले। थ्याङ्क यू। ओके, आज जुन मैले भनिसकेँ अहिले युकेबाट आएको सहयोग रकम चाहिँ हस्तान्तरण गर्नको निमित्त हामी आज यहाँ आएका छौँ र खास के हो कस्तो, अलिकति तपाईँले क्लियर पारिदिनुहोस् पहिला।
ए हुन्छ उता युकेबाट चाहिँ हाम्रो रेवन्ती राई दिदी हुनुहुन्छ अनि हाम्रो भिनाजु जीवन राई हुनुहुन्छ उहाँहरूको थ्रोबाट चाहिँ मलाई यो सहयोग रकम उता स्नेक आकसम्म पुर्याइदिनु भनेर चाहिँ उहाँहरूले भन्नुभएपछि हुन्छ भनेर मैले भनेँ किनकि यस्तो काम गर्न पाउनु हाम्रो लागि एकदमै राम्रो कुरा हो होइन त्यसमाथि यहाँ दिदी हुनुहुन्छ यत्रो धेरै अब हुन्छ नि असहायहरूलाई यति धेरै माया गर्नुभएको छ यति धेरै स्नेह दिनुभएको छ त्यो बेला हामीले यति गर्नु त हाम्रो लागि ठुलो कुरा हो सो आज चाहिँ म अलिकति डिटेल भन्न चाहन्छु उता युकेबाट पैसा पठाउनु भएको डिटेल चाहिँ सधैँ चाहिँ अब पहिला पनि उहाँहरूले लास्ट इयर पनि गर्नुभएको थियो प्रोग्राम यो इयर चाहिँ उहाँहरूले यो च्यारिटी कार्यक्रम चाहिँ गर्न पाउनु भएन यो कोभिडको कारणले गर्दा अनि एनसिएन रन फर नेपाल युके आयोजना गर्दै आएको यसबाट उहाँहरूले चाहिँ एउटा च्यारिटी कार्यक्रम आयोजना गर्नुभएको थियो यसबाट जम्मा भएको रकम नेपाल युकेको चिल्ड्रेन च्यारिटी लाई बराबर मात्रामा डोनेट गर्दै आएको थियो तर कोभिड-19 को कारणले यस वर्षको रन फर नेपाल हुन सकेन भए तापनि युके निवासी समाजसेवी भेल्लरी पोलार्ड मार्फत प्राप्त 300 पाउन्ड यो वर्षको चिल्ड्रेन च्यारिटी नेपाल स्नेह कागलाई दिने निर्णय भएकोले यसमा थप हाम्रो सारा एन्ड एलेक्स बर्नर्स युकेबाटै हुनुहुन्छ उहाँहरूले 30 पाउन्ड र विनोद श्रेष्ठ युकेबाट नै हुनुहुन्छ उहाँले 25 पाउन्ड र विष्णु राई युकेबाट हुनुहुन्छ उहाँहरूले पनि 25 पाउन्ड र जम्मा गरेर हाम्रो नेपालीमा चाहिँ यसलाई कन्भर्ट गर्दाखेरि 57,000 भएको छ नेपाली स्नेह कागको नाममा भनेर भन्नुभएको छ अनि त्यस्तै युके निवासी हामी जीवन राई र रेवन राईको छोरी रेजिना राईको अर्को महिना आउँदै गरेको 16th बर्थडेको उपलक्ष्यमा नेपाली रुपिस 20,500 हाम्रो स्नेही काखको बिरामी नानी 15 वर्षीय रेखा तामाङलाई सानो सहयोग रकम पठाएको छौँ भनेर लेख्नु भएको छ यसपालि चाहिँ उहाँहरूको च्यारिटी कार्यक्रम हुन नसकेकोलाई चाहिँ उहाँहरूले चाहिँ डाइरेक्ट पैसा नै पठाउनु भएको छ उहाँहरूले त्यहाँ कार्यक्रम नगरेर हाम्रो मेन हुनुहुन्छ त्यहाँ मैले भनिसकेँ भेल्लारी पोलार्ड हुनुहुन्छ उहाँको निवासी हुनुहुन्छ युकेकै र हाम्रो रेवन राई अनि जीवन राई अनि त्यस्तै सारा एन्ड एलेक्स बर्नस भयो त्यसपछि विनोद श्रेष्ठ भयो त्यसपछि विष्णु राई भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद यो सहयोग रकम हाम्रो स्नेह काखलाई पठाइदिनु भएकोमा सो अब यो सहयोग रकम चाहिँ म हाम्रो यहाँ दिदीलाई बुझाउन चाहन्छु यहाँ चाहिँ 77,000 टोटल गरेर हाम्रो रेवन राई जीवन राई र सबैजनाको टोटल गरेर चाहिँ यहाँ 77,500 रुपिस चाहिँ छ उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु सो उहाँहरूलाई चाहिँ अलिक केही भन्न चाहनुहुन्छ एनसिएन नेपाल युकेलाई चाहिँ एनसिएन नेपाल युके सम्पूर्ण अभियन्ता जसले चाहिँ नेपाली स्नेह काखलाई होइन यति ठुलो सहयोग गर्छ धेरै धेरै धन्यवाद हजुरहरू होइसिन्छ होइन त्यो न्यानोपनले नै यो सेवा गर्न सकेका छ हजुरहरूले यो कसैलाई पनि आफ्नो धन होइन प्यारो हुन्छ सबैलाई हुन्छ तर आफ्नो निडहरूलाई कति साइडमा राख्छु होला नेपाली स्नेह काखमा त्यो दिदी बहिनी त्यो आमाहरू त्यो नाबालक नानीहरू बाँचोस् भनेर हजुरहरूले गर्छको कन्ट्रिब्युसन हाम्रो लागि प्रसाद स्वरूप छ एकदम धेरै धेरै धन्यवाद यो सेवा पठाइसकेमा हामी आभारी छौँ त्यति टाढा हुन्छ नि अब मन चाहिँ टाढा सात समुद्र पारी यो शरीर भए तापनि होइन हृदय चाहिँ नेपालमै रहेछ नेपालीलाई नै रहेछ भन्ने कुराको यो प्रुफ भइरहेको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो जीवन सरको नानी स्विट 16 हुँदै सिधो रहेछ हजुरको स्विट 16 वेलकम अनि धेरै धेरै ह्याप्पी बर्थडे यो चाहिँ ठ्याक्कै स्विट 16 हुनै लगाएको बच्चा हो होइन उसलाई चाहिँ लगभग मल्टिपल अब्युज भएर पुरै ढुङ्गाले मर्छ नै जस्तो बाँच्छ भन्ने थिएन हामीले लिएर आउँदा 5 महिना भयो अहिले पनि डाइपरमा छ हो त्यस्तो नानीलाई चाहिँ हामीले उपचार गरिरहेछौँ त्यस्तो नानीको लागि चाहिँ यो सेवा गर्छ होइन त्यसको लागि धेरै धेरै धन्यवाद र नानुलाई धेरै धेरै जन्मदिनको शुभकामना अघिल्लै हामी अग्रिम शुभकामना र यो नाम म्यामले पढ्छु होइन एकदम धेरै धन्यवाद हजुरहरू होइसिन्छ र श्री नेहा पोखरेल नेपाली स्नेह काखले यो शुभकामहरू गर्न सकेका छ नभए हाम्रो प्रयास त्यो बालुवामा सुकेर गएको पानी जस्तो हुन्थ्यो होला होइन हजुरहरूले चाहिँ यसलाई मौलाउन दिशा छ भोको पेटहरूलाई भर्सा छ बिरामीहरूको घाउमा मलम लागेको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई धेरै आशिष लागोस् हजुरहरूको जीवनमा कहिले सुखको कमी नहोस् सधैँ सुख शान्ति खुसी छाओस् यो इनोसेन्ट आत्माहरूले सधैँ हजुरलाई आशिष दिनुहुनेछ थ्याङ्क यू सो मच डोनरको नाम पनि भनिसकेँ होइन दिदीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ अझै पनि राम्रो हुँदो रहेछ अब भन्नुभएको छ धापाखेलमा जग्गाहरू लिनुभएको छ
अझ यस्तै सहयोग रकम हाम्रो दिदीलाई मिलिरहोस्, किनकि उहाँको लागि मात्रै होइन यत्रो बच्चाहरू वृद्धहरूको लागि उहाँले यति धेरै माया दिनुभएको छ, सम्मान दिनुभएको छ, यो चाहिँ अरूले पनि अझ धेरै सहयोग गरिदिनु होला भनेर आग्रह गर्न चाहन्छु। र अब यस्तो COVID-19 हुन्छ नि यस्तो मारामारमा पनि हामीलाई यहाँ आइदि जस आउन दिनुभएकोमा दिदीलाई थ्याङ्क यू सो मच होइन, सो यही भन्न चाहन्छु। हस् जति पनि आज सहयोग पठाउनु भएको छ उहाँहरूले, उहाँलाई पनि फेरि हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। र तपाईँको जुन यो अवस्था छ, यो अवस्थामा अलिकति भए पनि राहत हुन्छ कि भन्ने हाम्रो पनि एउटा विश्वास छ। कुराकानीको लागि यहाँहरू दुवैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू सो मच।